संयुक्त वाम गठबंधन पुत्र भवात यहाँहरु सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु, यहाँहरु सबैमा हार्दिक अभिनन्दन गर्न चाहन्छु। रूपन्देही जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर एक, प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर एक का संयुक्त वाम गठबन्धनका हाम्रा साझा उम्मेदवार डाक्टर कृष्ण न्यौपानेज्यू, नेकपा एमाले र माओवादी केन्द्रका यो घर दैलो अभियानमा सरिक हुनुभएका नेता साथीहरू, पत्रकार मित्रहरू र यो चोक वरपर रहनुभएका आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जनसमुदायहरू, यहाँहरूमा फेरि एकपटक हार्दिक अभिवादन व्यक्त गर्दछु। यति बेला हामी भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब फेरि हामी यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केन्द्रित भएर यहाँहरूका बिचमा उपस्थित भएका छौँ। स्थानीय तहको निर्वाचनमा यहाँहरूले परिवर्तनको पक्षमा रहेका उम्मेदवारलाई, वामपन्थी प्रगतिशील उम्मेदवारहरूलाई विजय गराउनु भएको छ। यसका निम्ति म यहाँहरू समक्ष धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केन्द्रित भएर यहाँहरूका बिचमा आइरहँदाखेरि केही विषयहरू यहाँहरूका बिचमा निवेदन गर्नुपर्ने भएको छ। अहिले हामी संविधान निर्माण गरेर त्यसलाई कार्यान्वयनको तहमा उतार्नका निम्ति हामी प्रतिबद्ध भएर लागेका छौँ। देशले धेरै लामो समय अस्थिरतामा बितायो, दुई चार महिनेदेखि लिएर एक डेढ वर्षीय सरकार मात्रै रहे। हामी नेकपा एमालेका तर्फबाट 51 सालमा एकल अल्पमतको सरकार बनायौँ, त्यो 9 महिना मात्रै रह्यो। त्यसले धेरै लोकप्रिय कार्यक्रमहरू अगाडि सार्यो, हामी त्यसका वाहकहरू हौँ। आफ्नो गाउँ आफै बनाऊ त्यति बेला थालिएको हो। त्यति बेला प्रत्येक गाउँ विकास समितिलाई 3 लाखबाट थालिएको त्यो आफ्नो गाउँ आफै बनाऊ। अहिले एउटै वडामा करोडौँको बजेट विनियोजन भएर आएको छ। जनताका आवश्यकताहरूको पहिचान गर्दै स्वयं जनताहरू आफ्नो जनप्रतिनिधिको माध्यमबाट ती काम पुरा गर्नका निम्ति लाग्ने एउटा परिस्थिति निर्माण भएको छ। त्यति बेलै हो हामीले अगाडि सारेको हाम्रा बा आमाहरूलाई, हाम्रा हजुरबा आमाहरूलाई सामाजिक सुरक्षा भत्ता बापत 100 रुपियाँ, मासिक 100 रुपियाँबाट थालिएको त्यो सामाजिक सुरक्षा भत्ता अहिले मासिक 2000 पुगेको छ। मासिक 2000 पुर्याउने पनि हामी नै हौ। यो कुरा भनिरहँदाखेरि बडो अफसोस हुन्छ। नेपाली काङ्ग्रेसका अर्थमन्त्री थिए डाक्टर राम शरण महत, एमाले यो कनिका छरे झैँ छर्यो बजेट भनेर को को होलो मचाए। हामीले त्यति बेलै छाती ठोकेर भन्यौँ, हामी जनतामा पुर्याउँछौँ, यदि छरेको भए छरेकै छर, जनतामा पुर्याउनकै निम्ति हो यो राष्ट्रिय बजेट, राष्ट्रिय ढिकुटी, यो हामीले भन्यौँ। जनतामा पुर्याइएको त्यो बजेट अहिले वृद्धि हुँदै गएको छ। हामी अहिले भनिरहेका छौँ हाम्रा वृद्ध वृद्धहरू, हाम्रा बा आमा, हाम्रा हजुरबा आमाहरूलाई, अब हामीले यो निर्वाचनमा जितिसकेपछि, सरकार बनाएपछि हामीले त्यो सामाजिक सुरक्षा भत्ता, त्यो पेन्सन मासिक 5000 पुर्याउनेछौँ। यो हाम्रो वचनबद्धता हो। एकल महिलाहरू, अशक्तता भएका नागरिकहरूका निम्ति सामाजिक सुरक्षा बापतको भत्ता, त्यसलाई वृद्धि गर्ने हाम्रो योजना रहेको छ। हाम्रा बाल बालिकाहरू उच्च शिक्षासम्म राम्रो शिक्षा आर्जन गर्ने खालको परिस्थिति निर्माण गर्ने जिम्मेवारी हाम्रो। अहिले गएको केपी ओली नेतृत्वको सरकार, अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेट, त्यसले प्रष्टै भनेको छ, आर्थिक रूपमा कमजोर भएको वर्ग समुदायका निम्ति उसले सहुलियतमा लोन उपलब्ध गराउने, आत्मनिर्भर बन्नका निम्ति काम पेसा अँगालले दलित समुदायका परम्परागत पेसा व्यवसाय पेसालाई चिपलाई त्यसलाई आधुनिकीकरण गर्दै अगाडि बढाउने त्यो कार्यक्रमकै नाम थियो भगत सर्वजित शिल्प विकास तथा उत्थान केन्द्र, जसले 50 करोड बजेट विनियोजन गरेको। हाम्रा किसानहरू सदैव जीविकोपार्जनका निम्ति मात्रै हाम्रा किसानहरूले कृषि कर्म गर्नुपर्ने खालको परिस्थिति रह्यो। त्यति बेलै हो प्रधानमन्त्री कृषि परियोजना अगाडि सारेर हाम्रा कृषकहरूको
त्यो कृषि पेसालाई आधुनिकीकरण गर्ने यान्त्रिकीकरण गर्ने कामको थालनी हामीले गरेका छौँ। किसानको किसानले समयमा बिउ बिजन प्राप्त गर्ने परिस्थिति, समयमा मल खादको उपलब्धता, समुचित सिँचाइको व्यवस्था, कृषि उपज सङ्कलन केन्द्रदेखि लिएर थोक बजारसम्म स्थापना गर्ने र कोल्ड स्टोर शीत भण्डार स्थापना गर्ने, बजारमा सहज ढङ्गले आफ्ना उत्पादनहरू पुर्याउनका निम्ति त्यो वातावरण बनाउने त्यो हाम्रो जिम्मेवारी हो। यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, 64 सालमा संविधान सभा थियो, म आफै पनि छोटो समय कृषि तथा सहकारी मन्त्री भए। यहाँ यो पुल नजिकै रहेको पुल छ, त्यति बेला रातो किताबमा त्यसलाई समावेश गर्ने काम हामीले गरेका हौँ। हामीले त्यो रातो किताबमा समावेश गरेर त्यसपछि बल्ल त्यसलाई निरन्तरता पाएको। यहाँ अनेक खालका कुराहरू जनताका बिचमा पुर्याउने भ्रमको तुवालो फैलाउने काम गरिरहेका छन्, तर सत्य भनेको त सत्य नै हुन्छ नि। सत्यलाई जति सुकै झुटले त्यसलाई ढाक्न खोजे पनि अन्तत त्यो ढाकिँदैन, त्यो सत्य सत्य नै हुन्छ, उज्यालो भनेको उज्यालो नै। अहिले स्थानीय तह बनिसकेको छ, यो स्थानीय सरकारले स्थानीय तहमा हुने काम अगाडि बढाएको छ, हाम्रा जनप्रतिनिधिहरू त्यसका निम्ति समर्पित भएर काममा लाग्नु भएको छ। यहाँ देवदह नगरपालिकामा अलिकति तल विस्तल भयो, यो नगरपालिका रूपी शरीर छ नि, त्यो शरीर टाउको टोपी अलिक फरक टोपी परिदियो के, टोपी फरक परे पनि चिन्ता नमान्नु, त्यो दिमाग आँखा हात खुट्टा सिङ्गो शरीर परिवर्तनको पक्षमा भएका जनप्रतिनिधिहरूको छ। ती जनप्रतिनिधिहरूले अनुमति नदिइकन, उनीहरूले सहमति नदिइकन त्यो टोपीले मात्रै केही गर्न सक्नेवाला छैन, यताको सिनको उता सार्न पनि सक्ने परिस्थिति छैन। यसमा यहाँहरू निश्चिन्त भएर यहाँहरू काममा लाग्नुभए हुन्छ, स्थानीय सरकारले गर्ने काम हाम्रा जनप्रतिनिधिले गर्नुहुन्छ। 2 महिनापछि हामी प्रदेश सरकार बनाउँदैछौँ, हामीले केन्द्रीय सरकार बनाउँदैछौँ, यो क्षेत्रका निम्ति ठुला परियोजना ल्याउने काम हामीले गर्नेछौँ। सुकुम्बासी समस्यालाई समाधान गर्नका निम्ति कामको थालनी गर्ने हामी हौ, तर त्यसलाई निरन्तरता दिन पाएनौँ। पहिलो पटक सुकुम्बासी जनतालाई लाल पूर्जा दिने वितरण गर्ने कामको थालनी हामीले गरेको हो नि 51 सालमा, तर त्यसलाई अगाडि बढ्न दिइएन। अनेक बहानामा कानुनको सहारामा जनतालाई अधिकार सम्पन्न जनतालाई आफ्नो जग्गाको मालिक आफ्नो घरको मालिक हुन दिइएन, त्यसको मामला हो यो। यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित बनाउनु, पहिचान बनाउनु आवश्यक छ। यसका निम्ति नजिकै यही बौद्ध विश्वविद्यालयका निम्ति निर्माण गर्नका निम्ति 100 बिघा जमिन छुट्याइसकिएको छ। अहिले विश्वभरिका बौद्ध मार्गीहरू, बौद्ध दर्शन अध्ययन गर्न चाहनेहरू यहीँ आएर अध्ययन गर्ने परिस्थिति त्यो हामीले निर्माण गर्न गइरहेका छौँ। शिक्षा स्वास्थ्य रोजगारी सृजना गर्ने कामको जिम्मेवारी हाम्रो हो, त्यसैले यहाँ बाटोको रेखाङ्कन भएको छ, यसलाई साँच्चैको बाटो जस्तो बनाउने, यो देवदह नगरपालिका त भएको छ तर साँच्चैको नगरपालिकाको अनुभूति गाउँका जनताले गर्न पाउनु भएको छैन। नगर त्यो नगर नाम भयो तर नगरवासी जनता हुन अझै बाँकी छ। साँच्चैको नगरवासी जनता बनाउने कामको जिम्मा अब हाम्रो काँधमा आएको छ। म यहाँहरू सबैमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु,